सबैलाई नमस्कार। विशेष नानीहरू हामीले अस्ति क्लास गर्दै थियौं। त्यो क्लासमा चाहिँ केटीबाट 2-4 वटा क्लास गरे। त्यो क्लासको मैले क्लास 12 को हालिदिएको थिएँ सबैजनालाई के रे हाम्रो क्लासको व्हाट्सएप ग्रुपमा। अनि तपाईहरुले हेर्यो होला। अब क्लास 10 को एउटा क्लास मात्रै गर्नु पाए हिरोज च्यानलबाट, हाम्रो प्रभाकर सरको च्यानलबाट। अनि त्यो पछाडी अलिक ब्रेक भयो केही कारणले गर्दाखेरि। अब फेरि हामी ज्योग्राफीको च्याप्टर्सहरु सुरु गर्दै छौं क्लास 10 को निम्ति। अब हामी आज चाहिँ कुन चाहिँ च्याप्टर पढ्छौं भन्दाखेरि आज चाहिँ हामीले च्याप्टर इन्डियाबाट सुरु गर्छौं, हो कि? अनि यो इन्डिया चाहिँ ज्योग्राफीको कुन चाहिँ पोर्सन हो भन्दाखेरि हामी जस्तै क्लास 9 मा पढ्यो वेस्ट बेंगाल, हो कि? वेस्ट बेंगालको म्यापहरु हामीले हेर्यौं। त्यहाँबाट पछाडी आएर क्लास 10 मा आएपछि यो इन्डिया पढ्नु पर्ने हो तिमीहरुले। तर अब कोभिड-19 को कारणले गर्दाखेरि अब यो भने जस्तो भएन अलिकति। अब योलाई चाहिँ भन्छ हामीले के रे रिजनल पोर्सन भन्छ। फिजिकल पोर्सनहरुमा ल्यान्ड फर्म्सहरु पर्छ, वर्क अफ रिभर, वर्क अफ विन्ड, वर्क अफ ग्लेसियर, यो कुराहरु पर्छ। तर रिजनल पोर्सनमा चाहिँ यो कन्ट्रीको इकोनोमीको बारेमा, कन्ट्रीको स्टेट्सहरुको बारेमा, हो कि? अनि स्टेट्स छ भने त्यसको डिस्ट्रिक्ट्सहरुको बारेमा, एग्रिकल्चर, यही कुराहरु हामीले पढ्छ। अब यहाँ हेर्नु है, इन्डिया पढ्दाखेरि मलाई अहिले पनि थाहा छ हामी क्लास 8 मा पढ्दाखेरि रिजनल ज्योग्राफीमा अहिले मैले तपाईहरुलाई इन्डिया जुन चाहिँ भने इन्डिया रिजनल ज्योग्राफीको कुरा गर्दै छौं हामी। क्लास 8 मा हुँदाखेरि हामीलाई काशीराम थापा सरले पढाउनु हुँदाखेरि एकदमै जोड केमा दिनुहुन्थ्यो भन्दाखेरि तिमीहरु सबले म्याप लिएर आउनुपर्छ, एटलास लिएर आउनुपर्छ भन्नुहुन्थ्यो। अनि एटलास किन चाहियो? अब एटलास त्यस्तो इम्पोर्टेन्ट त हैन भनेर मैले सोच्थे। तर सरले जब हामीले पढाउनु हुन्थ्यो हामीले त्यो एटलासमा एक एकवटा जग्गाहरु देख्थ्यौं है। सम्झिनु दिल्ली भन्दाखेरि हामीले टक्कै दिल्लीमा नै दाग लाउनु पर्थ्यो। अनि दिल्लीदेखि अब तिमीहरुले हेरे दिल्लीदेखि इस्टमा जा कलकत्ता भेट्छ भन्दाखेरि हामीले त्यो एटलासमा इस्टमा जान्थ्यौं। अनि साँच्चै नै त्यहाँ कलकत्ता भेट्थ्यो। त्यसरी चाहिँ इन्ट्रेस्टिङ हुँदो रहेछ। त्यसले गर्दा रिजनल ज्योग्राफीमा म काशीराम सरलाई धन्यवाद दिन चाहन्छु कि सरले हामीलाई त्यसरी पढाउनु भयो। अनि आज मैले त्यो नै सिके सरले पढाएकोले कति इन्ट्रेस्टिङ हुँदो रहेछ भनेर। अनि म प्राय रिजनल ज्योग्राफीमा नानीहरुलाई के भन्छु भन्दाखेरि एटलास लिएर आउनु, एटलास हेरेर पढ्यो भने चाहिँ अलिक सुविस्ता हुन्छ, इन्ट्रेस्टिङ पनि हुन्छ भने। अनि अब आज चाहिँ हामीले इन्डिया च्याप्टर सुरु गर्छौं। इन्डिया है, हाम्रो देश भारत हैन। के छ अब यो देशमा संसारभरिकै नभएको कुराहरु, दुनियाभरको चीजहरु छ। अब यो इन्डियामा नम्बर 1 मा इन्ट्रोडक्सन। अब इन्डिया कहाँबाट आयो त? यो देश है। अब आज 13 तारिक यो मैले यहाँ सुटिङ गर्दै छु। 14 अनि 15 तारिक 15 अगस्त है कालिम्पोङमा भव्य रूपमा मनाउँछ। 1947 मा इन्डिया इन्डिपेन्डेन्ट भएको थियो। अब त्यो इन्डिया जुन चाहिँ छ यो चाहिँ इन्डिपेन्डेन्ट हुनु अगाडि चाहिँ के थियो भन्दाखेरि इन्डिपेन्डेन्ट हुनु अगाडि अंग्रेजहरुको शासन थियो है। हिस्ट्रीमा परेको कुराहरु हो नि यो। अंग्रेजहरुको शासन थियो। अब अंग्रेजहरुको शासन भन्दाखेरि अगाडि के थियो? मुस्लिम्सहरु बीचमा आएर मुस्लिम जस्तै मुगलहरु आयो है, थुप्रैहरु आइकिन इन्डियामा रुल गर्यो। त्यहाँबाट थुप्रै प्रिन्सली स्टेटहरुमा डिभाइड भएको थियो। बीचमा अंग्रेजहरु आइकिन अंग्रेजलाई बिस्तारै सबै जग्गालाई जितेकिन युनिफाइड इन्डिया जस्तो बनाए ईस्ट इन्डिया कम्पनीले। अब 1947 पछाडी चाहिँ के भयो भन्दाखेरि इन्डिया इन्डिपेन्डेन्ट भयो। अनि हाम्रै देश के भयो? अब हाम्रै मान्छेको हातले चलाउनु पर्ने भयो। अब हामीलाई थाहा छ इन्डिपेन्डेन्स भएपछि फर्स्ट प्रेसिडेन्ट डाक्टर राजेन्द्र प्रसाद भयो, फर्स्ट प्राइम मिनिस्टर पण्डित जवाहरलाल नेहरू भयो है। त्यो इन्डिया जो इन्डियालाई चाहिँ के भन्छ पहिला के पनि भन्थ्यो भन्दाखेरि के रे यो देशमा चाहिँ यो देशलाई चाहिँ के रे सुनको चरा हो भन्थे अरे है। सबै कुरोमा सम्पन्न भएको देशहरु कति जनाले इन्डियामा आए, कति लुटेर गयो। यस्तो देश हो हाम्रो देश। अब यो देशलाई चाहिँ हामीले यसो पनि भनेको छ कि यो देशमा चाहिँ प्राय 10 किलोमिटर 12 किलोमिटर गएपछि त्यहाँको भाषा संस्कृति सबै बदलिन्छ अरे। यति रिच भेराइटिज अफ कल्चर छ, रिच भेराइटिज अफ ल्याङ्ग्वेज छ। एउटा भाषा मात्रै भएको देश हैन। यहाँ सयौं भाषा छ यो देशमा। यो देश जुन चाहिँ देशमा
हामी बस्छौँ, जुन चाहिँ देशमा तपाईँहरू बस्नुहुन्छ, यो देशको बारेमा आज हामीले पढ्दैछौँ। अनि यो पढ्नु एकदमै इम्पोर्टेन्ट हो। हामी बसेको देशको बारेमा हामीले जानेन भने कसले जान्दैछ त, होइन? अब यहाँनिर इन्ट्रोडक्सनमा मैले तपाईँहरूलाई भनिहालेँ, इन्डिया त्यसरी सुरु भएको थियो है, बिस्तारै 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 त्यसरी सुरु भएको थियो। अनि 47मा इन्डिपेन्डेन्ट भएपछि 47, 48, 49 सम्म त्यो त्यतिकै थियो। त्यहाँबाट 50 पछाडि इन्डियामा फेरि के भयो, कन्स्टिट्युसन आयो, रिपब्लिक सुरु भयो। 1950मा कन्स्टिट्युसन लेखियो है। त्यहाँबाट विभिन्न कुराहरूमा के अरे स्टेट्सहरूको डिभिजन कसरी हुनुपर्ने हो, यसको संविधान के हो, कहाँनिर के कोलाई के सहुलियत दिनुपर्ने हो, त्यो कुरोहरू सुरु भएर गयो। अब त्यो इन्डिया, त्यो यहाँ म्याप छ हाम्रो इन्डियाको, यो इन्डिया है। यो इन्डियालाई हामीले यसो हेर्दाखेरि के देख्छौँ भन्दाखेरि अप्पर पार्टमा हामीले हेऱ्यौँ भने जम्मू एन्ड काश्मीर हो कि। अब यो अहिले फेरि यो जम्मू एन्ड काश्मीर भन्नु अगाडि तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जम्मू एन्ड काश्मीर चाहिँ आजभन्दा झन्डै 1 साल अगाडि चाहिँ एउटा स्टेट थियो। तर आर्टिकल 370 म फेरि रिपिट गर्दैछु है, आर्टिकल 370 के गर्यो, एबोलिस गर्यो। त्यो एबोलिस गरिकन के गर्यो, यो जम्मू एन्ड काश्मीरलाई दुईटा युनियन टेरिटोरिजमा डिभाइड गर्यो, एउटा जम्मू अनि अर्को लद्दाखमा डिभाइड गर्यो। अब यहाँनिर अलिकति चेन्जेस आयो, यो नयाँ हो, नयाँ भयो। यो पुरानो म्यापमा हामीले त्यो आइडेन्टिफाई गर्नु सक्दैनौँ, त्यहाँ देख्दैनौँ, यो पुरानै छ। तल्लोपट्टि हेऱ्यो भने हामीले यहाँ तल इन्डियन ओसियन छ है, लास्ट पोइन्ट केप कोमोरिन भन्छ, कन्याकुमारी पनि भन्छ, लास्ट पोइन्टमा जान्छौँ। इस्टमा गयो भने अरुणाचल प्रदेश भेट्छ हामीले होइन, अनि वेस्टमा गयो भने गुजरात भेट्छ, अनि वेस्टर्न साइडमा हामीले अरेबियन सी पनि भेट्छौँ हामीले। यो इन्डिया हो। यो देश जुन चाहिँ देशमा चाहिँ कल्चर एकदमै रिच छ, जुन चाहिँ देशमा चाहिँ भेरियस ल्याङ्ग्वेजहरू बोल्छ, त्यो देशको बारेमा हामी कुरा गर्दैछौँ। अब यो इन्डिया जुन चाहिँ छ, यसको इन्ट्रोडक्सन भएपछि अब लोकेसन चाहिँ के हो यो इन्डियाको भन्दाखेरि, लोकेसन हेरौँ। अब लोकेसन थुप्रै छ नि, लोकेसन यो कहाँनिर स्थित छ, कहाँ बसेको छ यो देश भन्दाखेरि, यो इन्डिया चाहिँ हामीले वर्ल्ड म्यापमा हेर्नु, मैले अघि फर्स्टमै कुरा गरेँ नि क्लासको है, फर्स्टमा हामीलाई के चाहिन्छ, एटलास चाहिन्छ भनेर भने नि मैले। किन एटलास चाहिन्छ भन्दाखेरि अब इन्डिया त हामीले देख्यौँ यहाँ, तर अब एटलास छैन भने हामीले वर्ल्ड म्याप हेर्नु सक्दैन। वर्ल्डमा इन्डियाको पोजिसन कहाँ छ, कहाँनिर बस्छ इन्डिया है। फेरि इन्डिया वर्ल्डमा हेरेपछि इन्डिया कहाँ भेट्छ, एसियाभित्र भेट्छ नि, कन्टिनेन्ट अफ एसियाभित्र भेट्छ। अब त्यो कन्टिनेन्ट अफ एसिया फेरि खोज्नु पऱ्यो हामीले। त्यो एसियाको कन्टिनेन्ट खोजेपछि एसियाको कन्टिनेन्ट टक्कै हामीले निकाल्छौँ। त्यो निकालेपछि त्यो एसियाको कुन चाहिँ जग्गामा इन्डिया स्थित छ, कहाँनिर बसेको छ इन्डिया, त्यो हेर्नु पऱ्यो हामीले होइन। लोकेसनमा त्यसरी हेर्छौँ हामीले। अब फेरि त्यति मात्रै नहेर, वर्ल्ड म्यापमै हेर्दाखेरि हामीले वर्ल्डमा के अरे माथिपट्टिलाई नर्दर्न हेमिस्फियर भन्छ, अनि तल्लोपट्टिलाई के भन्छ, साउदर्न हेमिस्फियर भन्छ। अनि इन्डियाको लोकेसन कहाँ छ, नर्दर्न हेमिस्फियरमा छ, नर्दर्न हेमिस्फियरमा छ। साउदर्न हेमिस्फियरमा हामी छैनौँ, तल्लोपट्टि इक्वेटर हामीभन्दा तल छ। यो इन्डिया भयो। अब इन्डियाको तिमीहरूलाई जहाँसम्म थाहा छ, एसियमको केटाहरूलाई थाहा हुनुपर्ने, हामीले तल एउटा हाम्रो वेदर म्याप छ नि, त्यो वेदर म्यापमा हामीले के देख्छौँ, लङ्गिट्युड, ल्याटिट्युड, अल्टिट्युड भनेर लेखेको छ। त्यो चाहिँ पर्मानेन्ट छ क्या, त्यो चाहिँ तल हामीले एकदमै फिक्स लेखिदिएछौँ, कलरले नै लेखिदिएछौँ। अरू डेली टेम्परेचर, डेली ह्युमिडिटी त्यो चाहिँ डेली चेन्ज गर्छ, रिड गर्छ तिमीहरूले, अनि चेन्ज गर्छ। अब त्यसरी नै इन्डियाको लङ्गिट्युड्स अनि ल्याटिट्युड्स। अब लङ्गिट्युड्स अनि ल्याटिट्युड्स पहिला के हो त्यो पनि जान्नु पऱ्यो। अब यत्रो दिन तिमीहरूले क्लास गरेको छैन, भुलियो होला होइन। अब लङ्गिट्युड्स तिमीहरूले सानो क्लासमा 7तिर पढेको हो भने अलिकति रिकल गऱ्यो भने तिमीहरूलाई थाहा हुनु पऱ्यो। लङ्गिट्युड्स भनेको, लङ्गिट्युड्स आर लाइन विच रन्स फ्रम नर्थ टु साउथ होइन। ल्याटिट्युड्स भनेको इमेजिनेरी लाइनै हो लङ्गिट्युड्स र ल्याटिट्युड्स। ल्याटिट्युड्स भनेको इमेजिनेरी लाइन्स विच रन्स फ्रम इस्ट टु वेस्ट भनेर भनेको छ नि। अब यो दुईवटा लाइन नि, अब त्यो त अर्थमा हेऱ्यो भने हामीले के देख्छौँ भन्दाखेरि इक्वेटर चाहिँ बिचमा, इक्वेटरको चाहिँ 0 डिग्री ल्याटिट्युड भनेर भनेको छ। अनि नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियर हेऱ्यो भने 0 डिग्री प्राइम मेरिडियनलाई 0 डिग्री लङ्गिट्युड भनेर भनेको छ होइन। पृथ्वीलाई त्यसरी 4 भागमा यसरी डिभाइड गरेको छ। अब इन्डियामा फर्केर आउँदाखेरि हामीले के देख्छौँ भन्दाखेरि यो मेनल्यान्ड इन्डिया, जुन चाहिँ मेनल्यान्ड इन्डिया छ। मैले किन मेनल्यान्ड इन्डिया यो भन्दैछु भन्दाखेरि यहाँनिर हेऱ्यो भने सानो सानो, यहाँ अब देख्दैन होला सायद, सानो सानो लक्षद्वीप आइल्यान्ड्सहरू छ। अनि यहाँनिर अर्कोपट्टि हेऱ्यो भने हामीले यहाँनिर अन्डमान एन्ड निकोबार आइल्यान्ड्सहरू छ। यो मेनल्यान्डभित्र भेट्दैन, योहरू चाहिँ के हो, सानो सानो टापुहरू हो। अनि यो टापुहरू चाहिँ अन्डमान एन्ड निकोबार चाहिँ कहाँनिर छ, बे अफ बेङ्गालमा छ, अनि
लक्षद्वीप चाहिँ कहाँनिर छ? अरेबियन सीमा छ है। यहाँसम्म बुझ्यो होला। अब यो मेनल्यान्ड जुन चाहिँ छ यो मेनल्यान्ड इन्डियाको चाहिँ यहाँनिरको यिनीहरूको ल्याटिट्युड्स कति छ? हाम्रो नर्दर्न मोस्ट पोर्सनको ल्याटिट्युड्स कति छ त? अनि साउदर्न मोस्ट पोर्सनको ल्याटिट्युड कति छ त्यो जान्नु पर्यो नि हामीले हैन। अनि मेनल्यान्ड इन्डियामा हामीले हेर्यौँ भने के देख्छौँ भन्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि 68 डिग्री 7 मिनट वेस्टर्न पार्ट अफ गुजरात अनि 97 डिग्री 25 मिनट इस्टर्न एन्ड अफ अरुणाचल प्रदेश चाहिँ यो चाहिँ हो हाम्रो के हो यहाँ हेर्नु है 68 डिग्री 7 मिनट यहाँनिर 68 डिग्री 7 मिनट भनेपछि यो वेस्टर्न पार्ट भयो हैन। त्यहाँबाट हामीले यता हेरेपछि यहाँनिर के देख्छौँ के अरे 97 डिग्री 25 मिनट इस्टर्न एन्ड अफ अरुणाचल प्रदेश यो लङ्गिट्युडमा इन्डिया बसेको छ। यो दुईटा लङ्गिट्युडमा बसेको छ। यो चाहिँ भयो इस्टर्न अनि वेस्टर्न लङ्गिट्युडले यसरी डिभाइड गरेको छ। अब नर्दर्न अनि साउदर्नमा कसरी बसेको छ ल्याटिट्युड्स भन्दाखेरि त्यो ल्याटिट्युड्स चाहिँ कति हो भन्दाखेरि हामीले देख्छौँ यहाँनिर 37 डिग्री 6 मिनट नर्थ अफ जम्मू एन्ड काश्मीर भनेको छ। यहाँनिर 37 डिग्री 6 डिग्री नर्थ अफ जम्मू एन्ड काश्मीर भनेर यहाँनिर देखेको छौँ हामीले हैन। अब यो चाहिँ भयो ल्याटिट्युड्स यहाँको। अब फेरि तिमीहरू हामीले हेर्दाखेरि अर्को के पनि देख्छौँ भन्दाखेरि यहाँ बिचमा एउटा लाइन क्रस गरेको छ नि। यहाँनिर हामीले पहिलादेखि पढेको नि यहाँनिर है। यहाँनिर मैले अस्ति पनि अर्को क्लासमा मैले एउटा भनेको थिएँ 23.5 डिग्री नर्थ भनेर भनेको थिएँ। अब यो 23.5 डिग्री नर्थलाई कुन चाहिँ लाइन भन्छ भन्दाखेरि ट्रपिक अफ क्यान्सर भनेर भनेको छ। अब यो ट्रपिक अफ क्यान्सरले इन्डियालाई टक्कै 20 मा डिभाइड गरेको छ है। यो ट्रपिक अफ क्यान्सरले इन्डियालाई 20 मा डिभाइड गरेको छ। अनि यो 20 मा डिभाइड गर्दाखेरि चाहिँ यो जग्गामा चाहिँ प्राय यो एरियामा चाहिँ सनराइजहरू भर्टिकल आउँछ। किनभने 23.5 डिग्री नर्थदेखि माथि कहिले पनि घाम यता जाँदैन हो। यो भयो हाम्रो इन्डियाको। अब यहाँनिर अर्को कुरा याद गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि यहाँ अघि मैले भने 37 डिग्री 6 मिनट नर्थ जम्मू एन्ड काश्मीरमा के छ अरे ल्याटिट्युड छ अरे। अब साउथमा चाहिँ कति छ त यहाँनिर कन्याकुमारी छ। यो साउथमा चाहिँ कति छ भन्दाखेरि चाहिँ हामीले देख्छौँ 8 डिग्री 4 मिनट भनेर भनेको छ। 8 डिग्री 4 मिनट। अब यो 8 डिग्री 4 मिनट्स भनेपछि यहाँ जति गयो त्यति कम्ती हुँदै जान्छ। अनि तलपट्टि गएपछि 0 डिग्री हुन्छ। अनि त्यो 0 डिग्री चाहिँ के हो इक्वेटर हो भनेर भनेको छ। यो चाहिँ लङ्गिट्युड अनि ल्याटिट्युड म लेखिदिन्छु। यो तिमीहरूले याद हेर्नु। मेनल्यान्ड कसरी डिभाइड गरेको छ भन्दाखेरि मेनल्यान्डमा ल्याटिट्युडनल कति छ भन्दाखेरि मेनल्यान्डमा यहाँनिर हेरौँ हामीले 37 डिग्री 6 मिनट नर्थ भयो। त्यहाँबाट तल्लोपट्टि चाहिँ छ 8 डिग्री 4 मिनट। यो पनि नर्थै हो नर्थ। यो चाहिँ हो तपाईँको जम्मू एन्ड काश्मीर अनि नर्थमा चाहिँ हो केप कोमरिन। भनेर भनेको छ। अब लङ्गिट्युडनल एक्सटेन्ट चाहिँ कति छ भन्दाखेरि लङ्गिट्युडनल एक्सटेन्ट चाहिँ हामीले देख्छौँ 68 डिग्री 7 मिनट वेस्ट अफ गुजरात अनि 97 डिग्री 25 मिनट ईस्ट अफ अरुणाचल प्रदेश।
अब यहाँ नै 37 डिग्री 6 मिनट नर्थ जम्मू एन्ड काश्मीर यो भइगयो, माथि नर्दर्न मोस्ट पोइन्ट भयो। त्यहाँबाट 8 डिग्री 4 मिनट नर्दर्न हेमिस्फियरमै पर्छ नर्थ, यो यहाँ तल भयो, तल्लो लाइनमा भयो। त्यसरी नै लङ्गिट्युडनल एक्सटेन्ट हामीले देख्यो भने 68 डिग्री 7 मिनट वेस्ट अफ गुजरात यो पर्यो, यहाँनिर पर्यो, यो टिपलाई पर्यो। अनि 97 डिग्री 25 मिनट इस्ट अफ अरुणाचल प्रदेश भनेको यो पर्यो, यहाँनिर पर्यो। यसरी लाइन्स अफ ल्याटिट्युड अनि लाइन्स अफ लङ्गिट्युडले इन्डियालाई यसरी डिभाइड गरेको छ। हामीले त्यो लङ्गिट्युड र ल्याटिट्युड्स भेट्यो भने हामीले के पाउँछौँ, मेनल्यान्ड इन्डिया पाउँछ भनेको छ। अब तर यो चाहिँ मेनल्यान्ड इन्डिया भनेर भने नि, हामीले मेनल्यान्ड भनेर भने नि, मैले अघि मेनल्यान्ड छोडेर पनि इन्डियाको के छ, दुईटा सानो सानो के छ अरे आइल्यान्डहरू छ अरे। एउटा चाहिँ यहाँनिर लक्षद्वीप भनेर भने जो चाहिँ एरेबियन सीमा छ, अनि अर्को चाहिँ छ बे अफ बेङ्गालमा अन्डमान एन्ड निकोबार आइल्यान्ड। अब अन्डमान एन्ड निकोबार आइल्यान्डको चाहिँ यहाँ तलपट्टि इन्दिरा पोइन्ट भन्ने छ, अनि त्यो इन्दिरा पोइन्टको चाहिँ इन्दिरा पोइन्टको चाहिँ लङ्गिट्युड ल्याटिट्युड कति छ भन्दाखेरि के अरे त्यसको 6 डिग्री 45 मिनट्स नर्थ छ भनेको छ। त्यसको चाहिँ के अरे ल्याटिट्युड चाहिँ 6 डिग्री 4 मिनट्स नर्थ छ भनेको चाहिँ हाम्रो मेनल्यान्डमा कति छ अरे, तल्लोपट्टि केप कोमरिन 8 डिग्री 4 मिनट्स यहाँनिर भयो, 8 डिग्री 4 मिनट्स। अब इन्दिरा पोइन्ट चाहिँ 6 डिग्री 45 मिनट्स भनेको यो मेनल्यान्ड भन्दाखेरि पनि अलिकति तल पर्छ, यो त्यसलाई इन्दिरा पोइन्ट भनेर हामीले भन्छ। यो प्राय इन्डियाको के भयो लोकेसनमा ल्याटिट्युड र लङ्गिट्युडको लोकेसन कहाँ हुनुपर्ने त्यो कुरा भयो। अब अर्को लोकेसनमा हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि अघि मैले क्लास सुरु गर्दा मैले भनेको थिएँ इन्डिया चाहिँ एसियामा पर्छ अरे है, एसियाको साउथ इस्ट एसियामा पर्छ अरे। अनि साउथ इस्ट एसिया चाहिँ एउटा के भनेको छ भन्दाखेरि साउथ इस्ट एसियामा इन्डिया पर्नेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यति साह्रो रिच कल्चर छ अरे, यसलाई हामीले इन्डियन सब कन्टिनेन्ट पनि भन्छ अरे। किन प्राय यहाँबाट हामीले इन्डोनेसियाहरू, यतापट्टिबाट इरानहरू, यहाँ माथिपट्टि हामीले देख्छौँ पाकिस्तानहरू, यो जग्गाहरूको प्राय अलिअलि कल्चर इन्डियामा हामीले भेट्छौँ। त्यसले गर्दा यसलाई हामीले इन्डियन सब कन्टिनेन्ट पनि भनेर भन्छ। अब यो जुन चाहिँ इन्डिया छ, यो इन्डियामा फेरि फर्केर म अघिकै कुरामा आउँदैछु। यो इन्डियामा हामीले के देख्यौँ भन्दाखेरि पहिला यो डिभिजन गर्दाखेरि पहिलाको योभन्दा अगाडिसम्म चाहिँ 29वटा स्टेट थिए, 29 स्टेट्स, यङ्गेस्ट स्टेट्स तेलङ्गाना भनेर हामीले भनेको थियो है। अचानक आज पर्दाखेरि हामीले के अरे 28 स्टेट्स भयो, 28वटा स्टेट भयो, एउटा घट्यो। युनियन टेरिटोरी 7वटा थियो हाम्रोमा हैन, तर त्यो 7वटादेखि यो जुन चाहिँ जम्मू एन्ड काश्मीर स्टेट छ, यो जम्मू एन्ड काश्मीरलाई फेरि के गर्यो, 2टा युनियन टेरिटोरिज बनाइदिएको कारणले गर्दाखेरि एउटा स्टेट त घट्यो, तर युनियन टेरिटोरिज के भयो, 2टा बढेर गयो, 9वटा युनियन टेरिटोरिज भयो हाम्रोमा भन्ने कुरा छ। अब यो चाहिँ भयो हाम्रो लोकेसन। अब लोकेसनमा चाहिँ हामीले अर्को के पनि देख्छौँ भन्दाखेरि यो इन्डिया चाहिँ कहाँ छ, इन्डियन ओसियनको माथिपट्टि लोकेट भएको छ, त्यो पनि याद गर्नु पर्यो। इक्वेटरदेखि माथि हो, नर्दर्न हेमिस्फियरमा हो, त्यो पनि याद गर्नुपर्ने हो हैन। त्यहाँबाट अर्को कुरा हामीले याद गर्नुपर्ने हो साइज, इन्डिया कन्ट्री जुन चाहिँ छ त्यसको साइज कति हो भन्दाखेरि यसको साइज चाहिँ 7th लार्जेस्ट कन्ट्री इन द वर्ल्ड भनेको छ हैन, 7th लार्जेस्ट कन्ट्री। अब हामी भन्दाखेरि एसियामा चाहिँ 2nd लार्जेस्ट हो, एसियामा चाहिँ सबभन्दा ठुलो कन्ट्री चाहिँ हो चाइना हो है। चाइना, अब चाइनाको कुरा गर्दा अस्ति कुरा गरिहालौँ, यहाँनिर गलवान भ्याली यो अक्ताई चीन पर्छ है। यहाँ अलिकति इन्डिया कन्ट्रोभर्सी, यो यहाँ LAC छ, लाइन अफ एक्चुअल कन्ट्रोल भन्छ हैन। यहाँनिर त्यहाँबाट इन्डिया र पाकिस्तानको छुट्याउने यहाँबाट लाइन कुदेको छ, त्यसलाई LOC भन्छ, लाइन अफ कन्ट्रोल भन्छ हैन। यो लाइन्सहरूमा के अरे के गरेको छ भन्दाखेरि यो लाइनहरू हेरिकन प्राय हामीले कन्ट्रोभर्सी हेरिरहन्छौँ। अस्ति भर्खरको केसेसहरू हो है, चाइना LAC क्रस गरेर भित्र आयो अरे हैन, गलवान भ्यालीमा अलिअलि लडाइँ के भयो, इन्डियन आर्मीले खेदायो उनीहरूलाई भन्ने कुराहरू हैन हामीले टिभी मार्फतबाट, न्युज मार्फतबाट सुनिरहेको छौँ। यो कुरोहरू पनि जियोग्राफीको स्टुडेन्टको लागि एकदमै इम्पोर्टेन्ट हो।
वर्ल्डमा के हुँदैछ, कुन कुन देशको कहाँ बाउन्ड्रिजहरू छ है, के लाइन्सहरू के हो, त्यो याद गर्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अनि स्पेसली हाम्रो इन्डिया चाहिँ यति ठुलो छ कि थुप्रै देशहरूसँग बाउन्ड्रिज छ हाम्रो इन्डियाको, एउटा देशसँग मात्रै छैन। यहाँनिर हामीले हेऱ्यौँ भने थुप्रै देश देख्छौँ। यहाँनिर अब चाइना अलिकति भेट्छ, यहाँ पाकिस्तान डल्लै पाकिस्तान भेट्यो, त्यहाँबाट गएपछि यो ल्यापमा हामीले नेपाल छ, यहाँ भुटान छ, बङ्गलादेश भेटेको छ। यो बङ्गलादेश पहिला अब यो कुरा गर्दाखेरि हामीले भनौँ इन्डिपेन्डेन्ट हुँदाखेरि त बङ्गलादेश थिएन, त्यति बेला त यो त इस्ट पाकिस्तान थियो, यो वेस्ट पाकिस्तान थियो है। तर जब भाषा आन्दोलन भयो हैन, भाषा आन्दोलन हुँदाखेरि यो बङ्गलादेशलाई के अरे यहाँको मान्छेहरूले हामीलाई भाषाको आधारमा हामीलाई देश दे भन्दाखेरि उनीहरूले के गर्यो, आन्दोलन गरेपछि इन्डियाले पनि सपोर्ट गरेको भन्छ। यो सपोर्ट गरिकन यो देशलाई के गर्यो, इन्डियाले आजाद बनायो अनि बङ्गलादेश नाम लियो। यहाँबाट हेऱ्यो भने हामीले यहाँ म्यानमार भेट्छ, यहाँनिर म्यानमार भेट्छ। यत्रो थुप्रै देशहरूले घेरेको छ, थुप्रै देशहरूले घेरेकोले गर्दाखेरि थुप्रै बाउन्ड्रिजहरू छ इन्डियाको। यो भयो हाम्रो इन्डियाको के बाउन्ड्रिजहरू हो, कहाँ पाउने भन्ने हामीले यहाँनिर हेऱ्यौँ। अब इन्डिया चाहिँ साउथ इस्ट एसियाको यस्तो जग्गामा छ जो चाहिँ इम्पोर्टेन्ट पोजिसन अकुपाई गरेको छ इन्डियाले। जस्तै माथिपट्टि हेऱ्यो भने हामीले इन्डियाको माथिपट्टि यहाँनिर नर्दर्न पार्ट अफ इन्डियामा हेऱ्यो भने हामीले पढ्यो नि यहाँ क्लास 9 तिर है, यहाँनिर हिमालय यसरी रन गरेको छ है। थुप्रै यहाँ हिमालय हाम्रो इन्डियामा अब के अरे हाइएस्ट माउन्टेन पिक भनेर हामीले माउन्ट K2 भनेर भन्छ। एक्चुअली त्यो चाहिँ के अरे पाकिस्तान अकुपाइड काश्मीरमा पर्छ, तर इन्डियाभित्र अब अहिले हाम्रै हातमा भएको चाहिँ हो कञ्चनजङ्घा 8598 मिटर्स भन्छ है। माउन्ट K2 को हाइट हो 8000 के अरे 611 मिटर्स। त्यो पिकहरू जुन चाहिँ छ यो हिमालयजले अकुपाई। अब यो हिमालयजको यस्तो राम्रो रोल छ कि यहाँबाट साउथ वेस्ट मनसुन यसरी आउँदाखेरि यसलाई के गर्छ, अब्स्ट्रक्ट गर्छ, यो मनसुन विन्डलाई अब्स्ट्रक्ट गर्छ अनि यो देशभरि पानी पर्छ। अब सपोज यहाँनिर चाहिँ हिमालयज नभएको भए चाहिँ त्यो मनसुनको जुन चाहिँ विन्ड छ त्यो हामीले के अरे क्लास 8 मा मलाई जहाँसम्म थाहा छ रेनफल पर्दाखेरि रिलिफ रेनफल अथवा ओरोग्राफिक रेनफल है। ओरोग्राफिक रेनफल भनेको चाहिँ त्यो रेनफल हो जुन चाहिँ रेनफलमा चाहिँ मोइस्चर लिएर कुद्दै हिँड्दै गर्दाखेरि चाहिँ अगाडिपट्टि कुनै हिल्स माउन्टेन्स आयो भने त्यो माउन्टेनमा अब्स्ट्रक्ट गर्छ अरे, माउन्टेनले अब्स्ट्रक्ट गर्छ अरे त्यो मोइस्चर लिएर आएको विन्डलाई। अनि दोज विन्ड्स आर फोर्स टु राइज अप भनेको छ। यसरी थिचिकन त्यो तलबाट ठेलेपछि त्यो राइज अप हुन्छ र जति राइज अप भयो त्यति कन्डेन्स हुँदै जान्छ। लास्टमा गएर एउटा साइडमा रेन पुरा पानी पर्छ अनि अर्को साइडमा जुन चाहिँ जग्गामा पानी पर्दैन त्यसलाई रेन स्याडो एरिया भन्छ। यो एरियाहरू हाम्रो एरियामा मनसुनमा योपालि हामी हेर्दैछौँ यति बिघ्न पानी पर्यो, खेतीपाती बर्बाद बनाइसक्यो। देशभरि न्युजमा बिहानदेखि सुन्छौँ, आज बिहान पनि यो क्लास गर्नु अगाडि रातभरि पानी परेर बिहानसम्म पानी पर्दै थियो। त्यो अब यो मोइस्चर लेडन विन्डलाई यहाँनिर अब्स्ट्रक्ट गरेपछि हाम्रो देशभरि पानी पर्छ अनि यो पानी परेकोले गर्दाखेरि हाम्रो देश एकदमै के छ, एग्रिकल्चरल कन्ट्री, भेरी मच फर्टाइल भनेको छ। यो देशमा एग्रिकल्चर मजाले गर्नु सक्छ। तर सपोज यहाँ हिमालयज नभएको भए के हुन्थ्यो, त्यो विन्डहरू सबै उडेर यहाँबाट ठेलेर यो क्रस गरेर चाइना उतातिर पानी पर्थ्यो होला। हाम्रो हुनसक्छ हाम्रो देश त्यति बेला डेजर्ट हुन्थ्यो होला यो हिमालयज नभएको भए हैन। हामीले हेर्छौँ एरेबियन सीको कस्तो यहाँ छ। एरेबियन सीले के गरेको छ, यो यतापट्टिको एरियाजहरूले लाई सेपरेट गरेको छ एरेबियन सीले। त्यहाँबाट हामीले हेर्छौँ यहाँनिर तल्लोपट्टि इन्डोनेसिया मलेसियाहरू भेट्छ। त्यहाँबाट हामीले अर्को कुरा हेर्दाखेरि के पनि देख्छौँ भन्दाखेरि हिमालयज नर्थमा छ भने साउथमा हामीले देख्छौँ इन्डियन ओसियन छ है। इन्डियन ओसियन नामले नै के बताउँछ, यो इन्डियाको इन्डियन ओसियन भनेपछि पहिलातिर हामीले देख्दाखेरि के देख्थ्यौँ भन्दाखेरि यो जुन चाहिँ इन्डियन ओसियन छ व्यापारहरू जति गर्थ्यो त्यो व्यापार यति बिघ्न हुन्थ्यो होला कि हाम्रो यहाँको इन्डियन्सहरू यति साह्रो हुन्थ्यो होला कि नामै इन्डियन ओसियन हो। कुनै पनि देशको नाममा कुनै पनि महासागर ओसियन्सहरू छैन। हाम्रो देशको नाममा मात्रै के छ, महासागर छ, इन्डियन ओसियन्स छ हैन। त्यहाँबाट हामीले के देख्छौँ भन्दाखेरि
यो इन्डियाको जुन चाहिँ छ के अरे लेन्थ छ, हिमालयस इन द नर्थ टु केप कोमरिन इन द साउथ, यो नर्थ यहाँदेखि लिएर यो केप कोमरिनसम्म जुन चाहिँ के अरे यो छ, यो म यहाँ लेखेर दिँदैछु इन्डियाको एक्सटेन्टमा। यो भयो भने म मेटाउँदा हुन्छ भने म मेटाउँदैछु यो ल। ओके, नर्थ टु साउथ एक्सटेन्टमा हामीले देख्दाखेरि के देख्छौँ भन्दाखेरि 3214 किलोमिटर भनेको छ। यो चाहिँ कहाँदेखि कहाँ भन्दाखेरि केप कोमरिन भनेको छ। अब त्यहाँबाट इस्ट टु वेस्ट एक्सटेन्ट हेर्दाखेरि के देख्छौँ, टु 2933 किलोमिटर भनेको छ। यो चाहिँ कहाँदेखि कहाँसम्म भन्दाखेरि चाहिँ प्रदेश टु गुजरात भन्ने छ। यो एक्सटेन्टहरू यस्तो छ है हाम्रो। फेरि म बताउँदैछु, 3214 किलो 3214 किलोमिटर चाहिँ नर्थ टु साउथ भनेको यहाँ टुप्पोदेखि लिएर यहाँ तलसम्म चाहिँ हामीले यसरी नापेर गयौँ भने चाहिँ 3214 किलोमिटर छ। अनि इस्ट टु वेस्ट एक्सटेन्ट चाहिँ कति छ भन्दाखेरि 2933 किलोमिटर। यो चाहिँ अलिअलि यसरी नाप्नुपर्छ, यस्तो सिधा आउँदैन। बङ्गलादेश हेनतेन भेट्छ, यहाँदेखि लिएर अलिकति भेट्ला बङ्गलादेश, तर पनि अलिक यसो गरिकन यसरी नाप्दाखेरि चाहिँ अलिकति भुटान नेपाल भेट्यो भने यो जग्गा काटिकन निकाल्दाखेरि चाहिँ हामीले यस्तो निकाल्दाखेरि चाहिँ के कति भेट्छ 2933 किलोमिटर भनेर भनेको छ। ओके, अब यो भयो हाम्रो इन्डियाको प्राय लोकेसन पोजिसन हैन। अब हामीले यसलाई हेर्दै जाँदाखेरि अर्को के देख्छौँ भन्दाखेरि हेर्दै जाँदाखेरि के गर्यो, अब हिस्ट्री हामीले देख्यौँ नि इन्डियाको ल्याटिट्युडनल एक्सटेन्ट यस्तो रहेछ है, लङ्गिट्युडनल एक्सटेन्ट यस्तो रहेछ, दुनियाँभरको चिज यहाँनिर देख्यौँ नि हामीले हैन। यो देख्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि यो अब त्यहाँ मैले अघि फर्स्टमा पढाउँदाखेरि पनि भने इन्डिया चाहिँ के अरे 1947 मा इन्डिपेन्डेन्ट भएर 1950 मा रिपब्लिक भएको है। त्यहाँबाट रिपब्लिक भएपछि के भयो अरे भन्दाखेरि रिपब्लिक भइसकेपछि त्यसको व्यवस्थाहरू मिलाउन थाल्यो। अब चाहिँ यो इन्डियाको यो स्टेट्सहरू छुट्याउन थाले। स्टेट्सहरू स्टेट रिअर्गनाइजेसन कमिसन भन्ने कुरा आउँछ। अब के को आधारमा छुट्यायो त स्टेटलाई भन्दाखेरि चाहिँ पहिला चाहिँ यो हामीले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि थुप्रै चाहिँ स्टेट्स चाहिँ कसरी क्लासिफाइड भएको थियो भन्दाखेरि चाहिँ पार्ट ए मा चाहिँ जुन चाहिँ स्टेटहरू चाहिँ गभर्नरको अन्डरमा थियो, गभर्नरले हेर्थ्यो। जस्तै वेस्ट बेङ्गाल हामीले पढ्यो नि, लर्ड कर्जन पार्टिसन अफ बेङ्गाल पढ्दाखेरि हैन। वेस्ट बेङ्गाल, आसाम, बिहार, उडिसा, उत्तर प्रदेश, मध्य प्रदेश, बम्बई, मद्रास, यो कुरोहरू चाहिँ पार्ट ए अथवा गभर्नरको अन्डरमा भएको भन्ने भनेको छ। पार्ट बी मा चाहिँ रुल्ड बाई प्रिन्सेस, प्रिन्सहरूले त्यहाँ राजाहरूले प्रिन्सली स्टेट भन्छ, त्यो राजाहरूले रुल गरेको थियो। अनि तिनीहरूमा चाहिँ को थियो भन्दाखेरि चाहिँ हैदराबाद, हामीले क्लास 10 मा तिमीहरूले पढ्नु पाएन, निजाम अफ हैदराबाद भनेर पढ्छ। निजाम अफ हैदराबाद इन्डियासँग आउनै नमानेको राजाकर भन्ने उसले आतंकवादी जस्तो खोलेको थियो है। त्यो हामीले पढ्यौँ त के, अब तिमीहरूले त अब पढ्नु पाएनौ, त्यो पढ्छौ। तिमीहरूले हिस्ट्री पढ्यो भने तिमीहरूले पढ्छ। त्यो निजाम मानेकै थिएन। इन्डियाले रातारात त्यहाँनिर आर्मी लगाइकन त्यो इन्डियाको बिचमा भएको एउटा हैदराबादलाई अकुपाई गर्नु कर लागेको थियो।
मध्य भारत भन्ने जग्गा थियो। जम्मू एन्ड काश्मीर पनि हामीले पढ्यौँ। जम्मू एन्ड काश्मीरको त्यति बेला राजा हरि सिंह थियो, त्यो पनि प्रिन्सली इन्डियामा बस्नै पाएको थिएन। मैसुर है, पटियाला, यो जग्गाहरू चाहिँ जुन चाहिँ केमा थियो, इस्ट पन्जाब, राजस्थान, सौराष्ट्र, यो जग्गाहरू चाहिँ पार्ट बीमा आउँथ्यो, रुल्ड बाई प्रिन्सेस भनेर भनेको छ। पार्ट सीमा चाहिँ के थियो भन्दाखेरि पार्ट सीमा चाहिँ रुल्ड बाई चिफ कमिसनर भनेको छ। को कमिसनरको अन्डरमा आउने कुन कुन जग्गा थियो भन्दा अजमेर है, अजमेर नाम सुन्ने बित्तिकै हामीलाई थाहा हुन्छ, फेमस दरगाह है, नवाब गरिब नवाज के भन्छ होइन, त्यो हो त्यो अजमेर। त्यो अजमेर चाहिँ कसको अन्डरमा थियो अरे, चिफ कमिसनरको अन्डरमा थियो। भोपाल, बिलासपुर, हिमाचल प्रदेश, यो जग्गाहरू थियो। दिल्ली, मणिपुर, त्रिपुरा, विन्ध्या प्रदेश भन्ने जग्गाहरू थियो। यिनीहरू चाहिँ कसकोमा आउँथ्यो, रुल्ड बाई चिफ कमिसनर। पार्ट सी भनेको छ। पार्ट डीमा चाहिँ स्टेट एन्ड सेन्ट्रल रुल भनेको छ, विच वेयर एडमिनिस्ट्रेटेड बाई लेफ्टेनेन्ट गभर्नर बाई सेन्ट्रल गभर्मेन्ट भनेको छ। यो जग्गा चाहिँ अन्डमान एन्ड निकोबार भनेर भनेको छ है। त्यति बेला ब्रिटिसको टाइममा तिमीहरूलाई थाहा छ नि, अन्डमान एन्ड निकोबारको कुरा गर्दाखेरि अन्डमान एन्ड निकोबारमा फेमस जेल कालापानी भन्थ्यो। कालापानी लग्यो भनेपछि अब यहाँनिर जसले ठुलो क्राइम गर्छ कालापानीमा लग्यो, जेलमा लगाइदिन्थ्यो, त्यहाँबाट भाग्नु पनि पाउँदैन, टापु जग्गा हो। यसरी डिभाइड गरेको थियो। तर यसलाई पछाडि फेरि यसरी डिभाइड हुनु अलिक सकेन, अनि इन्डियालाई चाहिँ भाषाको आधारमा डिभाइड गर्यो, ल्याङ्ग्वेजको आधारमा इन्डियालाई डिभाइड गर्यो। जसरी हामीले हेर्छौँ, यो पश्चिम बङ्गाल एक्सक्युज मी, पश्चिम बङ्गाल, वेस्ट बेङ्गाल बङ्गलाभाषीहरूको लागि, अघि गुजरात गुजरातीहरूको लागि, राजस्थान राजस्थानीको लागि, त्यसरी पन्जाब पन्जाबीको लागि, त्यसरी के गर्यो, भाषाको आधारमा डिभाइड गर्दै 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 गयो। अनि यहाँसम्म चाहिँ आज हामी गरौँ। यहाँबाट उपरान्त हामी अर्को क्लासमा गर्छौँ। अनि म तिमीहरूलाई एक दुईवटा काम लिएर आएको छु यहाँनिर। अब कतिवटा च्याप्टर आज कतिवटा टपिक मैले नभ्याउनु सक्छु यहाँ तिमीहरूलाई। मैले क्वेसन दिएकोमा म क्वेसन पहिल्यै लिएर आएको थिएँ। जुन भ्याउँछ, जुन गर्नु सक्छ त्यो गर्नु, मजाले गर्नु। अनि मैले तिमीहरूलाई फेरि पनि म रिक्वेस्ट गर्दैछु, हामीले जसरी क्लास 8मा क्लास 10मा रिजनल जियोग्राफी पढ्दाखेरि अगाडि एटलास राखेर पढ्थ्यौँ, एकदमै सुविस्ता हुन्छ, इन्ट्रेस्टिङ हुन्छ। म काशीराम सरलाई फेरि धन्यवाद दिनु चाहन्छु। सरले हामीले जुन हिसाबले सिकाउनु भयो, आज मैले जुन चाहिँ पढाउँदैछु त्यो सरकैबाट सिकेर हो। त्यो तरिकाले नै तिमीहरूले पनि घरमा गएर एटलास निकाल। अनि मैले भनेको अलिकति हेर्ने कोसिस गर। म क्वेसन्सहरू दिँदैछु, त्यो तिमीहरूले लेखेर काम गर्छौ भन्ने म आशा राख्दछु। नेम द ग्रेट माउन्टेन वाल अर नर्दर्न बाउन्ड्री अफ इन्डिया। नम्बर 1 क्वेसन म फेरि रिपिट गर्दैछु। नेम द ग्रेट माउन्टेन वाल अर नर्दर्न बाउन्ड्री अफ इन्डिया। नम्बर 2, इन विच हेमिस्फियर डज इन्डिया लाई। Number 3, state the boundaries of India. Number 4, why is India called a peninsula? Number 5, what is LAC? यसमा तिमीहरूले अर्को क्वेसन थप्दा पनि हुन्छ, what is LAC अनि what is LOC, त्यो दुईटै गर्दा भइगयो। Number 6, mention the latitudinal and longitudinal extent of India. फेरि भन्दैछु, mention the latitudinal and longitudinal extent of India. Number 7, what is Indira Point? र नम्बर 8 मा छ, नेम 4 युनियन टेरिटोरिज अफ इन्डिया।